हजुर सबैलाई वेलकम ब्याक टु माई च्यानल सताजै आज पनि मैले हजुरलाई प्रडक्टको बारेमा रिभ्यू गर्न जाँदैछु जुन चाहिँ व्याक्स छ हजुरले देख्नुभएको छ स्लिक व्याक्स लेखिएको छ र यो व्याक्सको काम भनेको हाम्रो शरीरको अनवान्टेड हेयर्सहरूलाई चाहिँ निकाल्नु हो र यो व्याक्सहरू बजारमा धेरै किसिमको पाइन्छ तर यी सबैको स्किनलाई चाहिँ सुट हुने भन्ने हुँदैन त्यसले गर्दाखेरि सेन्सिटिभ स्किनहरूको लागि चाहिँ यो स्लिक व्याक्स चाहिँ एकदमै पर्फेक्ट छ र यहाँ पनि लेखिएको छ थ्याङ्क यू फर मेकिङ स्लिक द नम्बर वान व्याक्स लेखिएको छ यो नम्बर वान व्याक्स किन भयो भन्दाखेरि यो चाहिँ सेन्सिटिभ स्किनहरूको लागि पनि हुने भयो र अरू नर्मल स्किनको लागि पनि हुने भयो र कुनै पनि स्किनमा चाहिँ आफ्टर व्याक्सिङ चाहिँ ब्लिडिङहरू हुने या फिर ब्लड जम्ने एलर्जी हुने त्यस्तो केही पनि नहुने भएको भएर चाहिँ यो चाहिँ नम्बर वान व्याक्स हो सो लेट्स स्टार्ट द रिभ्यू यहाँ लेखिएको छ स्लिक हट व्याक्स लेखिएको छ यहाँनिर स्याटिन स्मुथ आर्म्स एन्ड लेग लेखिएको छ यो आर्म्स एन्ड लेग्सको लागि हो हट व्याक्स हो यो चाहिँ र यहाँ लेखिएको छ टुडे व्याक्सिङ इज द फास्टेस्ट एन्ड सेफेस्ट हेयर रिमुभल मेथड आर्म्स अन्डर आर्म्स एन्ड लेग्स आर रिन्डर स्मुथ एन्ड ब्युटिफुल इन जस्ट अ फ्यु मिनट लेखिएको छ साँच्चीकै अहिलेको यो मोडर्न जमानामा चाहिँ हामीहरूले चाहिँ अब अनवान्टेड हेयर्सहरू चाहिँ आफ्नो ड्रेसअपको लागि भए पनि र आफ्नो पर्सनल हाइजिनको लागि भए पनि हामी चाहिँ सबै व्याक्सिङ गर्ने गर्छौँ अनि त्यसले गर्दाखेरि यो चाहिँ एकदमै सफिस्ट छ र यो चाहिँ मेन अफ द बाई ब्युटी बिजनेस लेखेको छ यो इन्डियन कम्पनी भयो हरियाणामा बनेको र यो चाहिँ 600 ग्रामको भयो यसको इन्ग्रिडियन्ट भन्नुहुन्छ भने वाटर सुगर र सिट्रिक एसिड छ र अरू कुनै केमिकलहरू युज भएको छैन यसमा त्यसले गर्दाखेरि यो सेन्सिटिभ स्किनले पनि युज गर्न सकिन्छ र यसको नेपाली प्राइस भन्नुहुन्छ भने 192 पर्छ इन्डियन करेन्सी 120 चाहिँ हामीले नेपाली करेन्सीमा गऱ्यौँ भने र यसको डाइरेक्सनमा भन्नुपर्दाखेरि रिमुभ लिड फ्रम टिन प्लेस द टिन इन अ व्याक्स हिटर अर इन अ कन्टेनर विथ जस्ट बोइल्ड वाटर सुटेबल कन्सिस्टेन्सी अफ हट व्याक्स इज एटेन्ट लेखेको छ पहिला सुरु हामीले यो लिडलाई निकाल्ने लिडलाई निकालिसकेपछि हाम्रो व्याक्स हिटर हुन्छ यदि व्याक्स हिटर हजुरहरूसँग घरमा छैन भने एउटा भाँडामा पानी तताउनुहोस् र यसलाई यो डब्बालाई चाहिँ यसरी राखिदिनुहोस् ताकि यो भित्रको व्याक्सहरू चाहिँ पग्लियोस् र क्लिन द स्किन एन्ड ड्राई इट लेखिएको छ एप्लाई अ थिन फ्लेम अफ द व्याक्स विथ अ स्पाचुला इन अ डाइरेक्सन्स अफ हेयर ग्रोथ वर्क अन ए स्मल एरिया इन द बिगिनिङ टु गेट अ फेमिलियर विथ द प्रोसिडर लेखिएको छ र पहिला सुरु आफूले व्याक्स गर्नुभन्दा अगाडि चाहिँ आफ्नो स्किनलाई चाहिँ मजाले वास गर्नुहोस् अनि वास गरेर मजाले त्यसलाई चाहिँ टावेलले ड्राई गर्नुहोस् त्यस पछाडि एकदमै थिन लेयरमा हजुरहरूले व्याक्स लगाउनु पर्ने हुन्छ स्पाचुलाको हेल्पबाट र कति लामो लामो कपालहरू छ त्यतातिरको डाइरेक्सनमा चाहिँ हामीले यसरी लगाउनुपर्छ र सुरुमा लगाउँदा चाहिँ एकदम सानो एरियामा लगाएर चाहिँ सुरु गर्नुपर्ने हुन्छ म हजुरलाई यसको डेमो पनि देखाइदिनेछु र यो चाहिँ व्याक्स स्पाचुला भयो अघि यसमा स्पाचुलाको कुरा गरेको थियो यसको काम भनेको चाहिँ व्याक्स निकाल्ने हो भित्रबाट र यसलाई चाहिँ एकदमै थिन लेयरमा लगाउने भनेको छ थिन लेयर भनेको जस्तै यो व्याक्स निकालेपछि चाहिँ यसरी हाम्रो रौँ यताबाट चाहिँ आइरहेको हुन्छ बाली तलबाट आइरहेको हुन्छ र हामीले यसलाई लगाउँदा कहिले पनि यसरी लगाउने होइन यसरी लगाउँदाखेरि सबै रौँहरू चाहिँ डल्लो परेर माथि जान्छ र हामीले रौँ निकाल्दाखेरि व्याक्सिङ गर्दाखेरि चाहिँ पुरै ब्लिडिङ हुन्छ र सबै त्यो व्याक्सहरू चाहिँ स्टिक भएर चाहिँ हामीहरूलाई एक्स्ट्रा एलर्जी र छालाहरू जाने चान्सेस धेरै हुन्छ त्यसले गर्दा हजुरहरूले जहिले पनि रौँ आएको भागमा तलपट्टि जहिले पनि यसरी लगाउनुहोस् चाहे अन्डर आर्म्समा होस् चाहे हातमा होस् चाहे लेग्समा होस् यसरी अर्को लेखिएको छ प्लेस अ स्ट्रिप अफ क्लोथ ओभर द एरिया एन्ड प्रेस डाउन फ्रिमली ओभर द व्याक्स लेखिएको छ र हजुरहरूले चाहिँ आफूले जाने यो व्याक्स लगाएको छ अब जस्तै यति एरियामा मात्रै व्याक्स लगाउनु भएको छ भने यहाँ चाहिँ एउटा जिन्सको कपडामा चाहिँ हामीले चाहिँ यसरी व्याप गर्ने प्रेस गर्ने अनि प्रेस गरेर मुनिबाट चाहिँ यसरी निकाल्ने हो तर यदि हजुरसँग जिन्सको कपडाहरू छैन अनि जिन्सको कपडा एकचोटि युज गरेपछि फाल्नुपर्छ त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ यो व्याक्सिङ स्ट्रिप हुन्छ
वैक्सिंग स्ट्रिप ल्याउनु भयो भने अझै राम्रो हुन्छ। म त्यसको डेमो पनि देखाउने छु। कति लामो लामो कपालहरू छ त्यतातिरको डाइरेक्सनमा चाहिँ हामीले यसरी लगाउनु पर्छ। र सुरुमा लगाउँदा चाहिँ एकदम सानो एरियामा लगाएर चाहिँ सुरु गर्नुपर्ने हुन्छ। म हजुरलाई यसको डेमो पनि देखाइदिनेछु। र यो चाहिँ व्याक्स स्प्याचुला भयो। अघि यसमा स्प्याचुलाको कुरा गरेको थियो। यसको काम भनेको चाहिँ व्याक्स निकाल्ने हो भित्रबाट, र यसलाई चाहिँ एकदमै थिन लेयरमा लगाउने भनेको छ। थिन लेयर भनेको जस्तै यो व्याक्स निकालेपछि चाहिँ यसरी हाम्रो रौँ यताबाट चाहिँ आइरहेको हुन्छ, बाली तलबाट आइरहेको हुन्छ, र हामीले यसलाई लगाउँदा कहिले पनि यसरी लगाउने होइन। यसरी लगाउँदाखेरि सबै रौँहरू चाहिँ डल्लोबाट माथि जान्छ, र हामीले रङ निकाल्दाखेरि व्याक्सिङ गर्दाखेरि चाहिँ पुरै ब्लिडिङ हुन्छ, र सबै त्यो व्याक्सहरू चाहिँ स्टिक भएर चाहिँ हामीहरूलाई एक्स्ट्रा एलर्जी र छालाहरू जाने चान्सेस धेरै हुन्छ। त्यसले गर्दा हजुरहरूले जहिले पनि रौँ आएको भागमा तलपट्टि जहिले पनि यसरी लगाउनुहोस्, चाहे अन्डर आर्म्समा होस्, चाहे हातमा होस्, चाहे लेगमा होस्, यसरी। अर्को लेखिएको छ, प्लेस अ स्ट्रिप अफ क्लोथ ओभर द एरिया एन्ड प्रेस डाउन फ्रिमली ओभर द व्याक्स लेखिएको छ। र हजुरहरूले चाहिँ आफूले जाने यो व्याक्स लगाएको छ, अब जस्तै यति एरियामा मात्रै व्याक्स लगाउनु भएको छ भने यहाँ चाहिँ एउटा जिन्सको कपडामा चाहिँ हामीले चाहिँ यसरी ड्राप गर्ने, प्रेस गर्ने, अनि प्रेस गरेर मुनिबाट चाहिँ यसरी निकाल्ने हो। तर यदि हजुरसँग जिन्सको कपडाहरू छैन अनि जिन्सको कपडा एकचोटि युज गरेपछि फाल्नुपर्छ, त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ व्याक्सिङ स्ट्रिप हुन्छ, व्याक्सिङ स्ट्रिप ल्याउनु भयो भने अझै राम्रो हुन्छ। म त्यसको डेमो पनि देखाउने छु हजुरलाई। अनि यो चाहिँ व्याक्सिङ स्ट्रिप हो। म चाहिँ जिन्सको कपडाभन्दा पनि व्याक्सिङ स्ट्रिप युज गर्न चाहन्छु किनभने यो चाहिँ एकदमै कम्फर्टेबल छ, हामीलाई चाहिँ क्यारी गरेर बाहिर कतै लिएर हिँड्नलाई पनि एकदमै इजी छ। र यो चाहिँ अघि मैले हजुरलाई भने, यसलाई चाहिँ अब हामीले यसरी लगाइसके पछाडि चाहिँ अनि यो व्याक्स स्ट्रिपले चाहिँ हामीले यसरी यसलाई चाहिँ यसरी डाब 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 गर्ने गर्छौँ। त्यस पछाडि यसलाई चाहिँ मुनिकोबाट चाहिँ यसलाई चाहिँ यसरी निकाल्ने गर्छौँ। सो यहाँ अर्को लेखिएको छ, प्लेस अ स्ट्रिप अफ क्लोथ ओभर द एरिया एन्ड प्रेस डाउन फ्रिमली ओभर द व्याक्स लेखिएको छ। र अघि मैले हजुरलाई भनिहालेँ कसरी निकाल्ने भनेर। Hold the skin tough and pull the stripe swiftly in the directions opposite to hair growth. Hair will come off by the root almost painlessly, leaving arms and legs fair and satin smooth. लेखेको छ। मैले अघि हजुरलाई भनिहालेँ यसलाई निकाल्ने कसरी भनेर, र एज पर द डिरेक्सन मैले यहाँ जुन देखाएको छु हजुरलाई मुनिबाट अपवार्ड गर्ने भनेर, त्यो अब हाम्रो स्किनमा चाहिँ यो कस्तो स्किन हाम्रो इलास्टिसिटी हुन्छ, एकदम लुज हुन्छ, त्यसले गर्दाखेरि हामीले चाहिँ व्याक्सिङ गर्दाखेरि स्किनलाई चाहिँ माथि तान्ने बेलामा चाहिँ एकदम टाइट गर्नुपर्ने हुन्छ, स्किनलाई यसरी तान्नुपर्ने हुन्छ। टाइट गऱ्यो भने हामीलाई चाहिँ व्याक्सिङमा एकदमै पेनलेस हुन्छ। फाइनली वास द स्किन विथ प्लेन वाटर लेखेको छ। फाइनली यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ व्याक्सिङ गरिसकेपछि कता कता चिपचिप भुमिएको हुन्छ, त्यो चिपचिपकोलाई चाहिँ हामीले प्लेन वाटर चिसो पानीले वास गर्ने। अब यसको रिभ्यू त यही भयो स्लिकको। यो चाहिँ एकदमै बेस्ट व्याक्सिङ छ मैले भेटाएको, किनभने म बारम्बार हजुरलाई मेरो भिडियो भन्छु, मेरो स्किन चाहिँ एकदम सेन्सिटिभ छ, सो जुन पाए त्यसले मलाई राम्रो हुँदैन। र यसको यो इनभित्र चाहिँ यस्तो छ, भित्र म फुटाएर देखाउँदैछु हजुरलाई। ओके माई फ्रेन्ड्स, भित्र चाहिँ सुगरको हुन्छ। अघि मैले हजुरलाई इन्ग्रिडियन्ट्समा भनिहालेँ सुगरको हुन्छ भनेर, र यो चाहिँ एकदमै बेस्ट छ हाम्रो स्किनलाई है। र यो त थियो मेरो सानो रिभ्यू हजुरहरूलाई। यदि हजुरहरूले व्याक्सिङ राम्रो भेटाउनु भएको छैन, व्याक्सहरू भेटाउनु भएको छैन भने सेन्सिटिभ स्किनको लागि, र यो स्लिक चाहिँ एकदमै बेस्ट छ, प्लिज यो चाहिँ एकदमै रिजनेबल प्राइसमा छ हामीहरूलाई, यो चाहिँ हामीले इजिली लङ लास्टिङको लागि हामीले यो चलाउन सक्छौँ। र यो त थियो मेरो सानो रिभ्यू। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्, अनि प्लिज किप लभिङ मी एन्ड किप सपोर्टिङ मी। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स।